नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। निजी वन सम्बन्धी कानुनलाई किसान मैत्री बनाउने वन मन्त्री प्रेमबहादुर आलेको आश्वासन। वन नियमावलीमा पारिवारिक निजी वनलाई प्राथमिकता दिने। नेपाल राष्ट्र बैंकद्वारा पुनर्कर्जा कार्यविधि परिमार्जन। अब 10 मेगावाटसम्मका आयोजनाले 3% ब्याजमा ऋण पाउने। हालसम्म 92 अर्ब पुनर्कर्जामा प्रभाव भएको राष्ट्र बैंकको भनाइ। भारतीय व्यापारीहरू आउन छाडेपछि धरानमा तेजपत्ता कृषक चिन्तित। वार्षिक 5000 मेट्रिक टन तेजपत्ताको कारोबार हुने गरे पनि वर्ष भने कारोबार ठप्प जस्तै। पूर्वाधार निर्माणका कामलाई अगाडि बढाउँदा भूगर्भ विज्ञानको अध्ययन गर्नुपर्नेमा उद्योग राज्य मन्त्रीको जोड। भूगर्भलाई ध्यान दिन नसकिएको पुनर्निर्माण प्राधिकरणद्वारा स्वीकार। र गौतम बुद्ध जन्मस्थल लुम्बिनी गुरु योजनाको काम 80% सम्पन्न। आवश्यक बजेट उपलब्ध भएमा आगामी 3 वर्षभित्र योजना सम्पन्न गर्ने लुम्बिनी विकास कोषको दावी। बिजनेस टुडेको सुरुमा निजी वन सम्बन्धी कानुनलाई किसान मैत्री बनाउने सम्बन्धी समाचार। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले निजी वन सम्बन्धी कानुनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने बताउनु भएको छ। सोमबार पारिवारिक निजी वन सङ्घ नेपालको 7औं स्थापना दिवसको अवसरमा वन मन्त्री आलेले निजी वनसँग सम्बन्धित कानुन जटिलताका कारण किसानहरूले दुःख पाएको भन्दै त्यसलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने बताउनु भएको हो। आगामी आर्थिक वर्षमा निजी वनको प्रवर्धनका लागि विशेष कार्यक्रम ल्याउने पनि उहाँको भनाइ छ। आर्थिक वर्षको बजेट तथा कार्यक्रममा सरकारले निजी वनको प्रवर्धन विशेष कार्यक्रम ल्याउने विश्वास समेत म दिलाउन चाहन्छु। अरू व्यवसायहरूले जस्तै निजी वन उद्यमीहरूले पनि सहुलियतपूर्ण ऋण पाउनुपर्छ भन्ने मान्यता राखेको छु। यस कुरालाई साकार बनाउन मैले सरकारवाला मन्त्रालय तथा निकायसँग आवश्यक अन्तर्क्रिया गरिरहेको छु। सिंचाई नहुने जग्गामा माटो परीक्षण गरी जडीबुटी उत्पादनको लागि बजेट व्यवस्थापन गरेको उहाँको भनाइ छ। मन्त्री आलेले हाल बन्द गरेको वन नियमावलीमा पारिवारिक निजी वनलाई प्राथमिकताका साथ राख्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सरकारले दिने भनेका सुविधा नपाएको कारण समयमै प्रसारण लाइनहरू निर्माण हुन सकेका छैनन्। पानीको बहावको हेक्का नराखी आयोजना निर्माण गर्दा नेपालका थुप्रै साना जलविद्युत आयोजनाहरू समस्यामा परेका छन्। केही आफ्नै कारणबाट र केही आफ्नो नियन्त्रणभन्दा बाहिरका कारणबाट समस्यामा परेका 10 मेगावाटसम्मका आयोजनाका प्रवर्धकहरूले समस्याको समाधान नहुने हो भने बैंकहरूको ठूलो लगानी डुब्ने र प्रवर्धकहरू पनि ठूलो मर्कामा पर्ने भन्दै सङ्घर्ष समिति नै बनाएर आफ्ना मागहरू राख्दै आएका थिए। सोही कुरालाई सम्बोधन गर्न नेपाल राष्ट्र बैंकले विभिन्न कारणबाट समस्यामा परेका आयोजनाहरूलाई राहत पुग्ने गरी पुनर्कर्जा कार्यविधिमा परिमार्जन गरेको छ। एक रिपोर्ट। नेपालका साना जलविद्युत आयोजनाहरूले बैंकको ब्याजदरमा सहुलियत पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले पुनर्कर्जा कार्यविधिमा परिमार्जन गरेर यस्तो सहुलियतको घोषणा गरेको हो। नयाँ कार्यविधि अनुसार 10 मेगावाटसम्मका जलविद्युत आयोजनाहरूले 3% ब्याजदरमा ऋण पाउनेछन्, जसका लागि विशेष कर्जा पाउन योग्य ऋणी भने हुनुपर्ने कार्यविधिमा उल्लेख छ। यस्तो कर्जा बैंक तथा वित्तीय संस्थाहरूबाट पाउने र कर्जा प्रवाहका लागि नेपाल राष्ट्र बैंकले 1% को ब्याजदरमा ऋण उपलब्ध गराउनेछ। साना जलविद्युत आयोजनालाई प्रोत्साहन गर्ने उद्देश्यले विशेष कर्जा प्रदान गर्ने व्यवस्था गरिएको नेपाल राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले जारी गरेको चालू आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा 10 मेगावाटसम्मका जलविद्युत आयोजनालाई विशेष पुनर्कर्जाको सहुलियत दिने घोषणा गरेको थियो, जुन कार्यको साना जलविद्युत आयोजनाका प्रवर्धकहरूले स्वागत गरेका थिए। सोही अनुरूप नेपाल राष्ट्र बैंकले पुनर्कर्जा कार्यविधि संशोधन गरेको छ। आइतबार जारी भएको संशोधित कार्यविधिमा राष्ट्र बैंकका गभर्नरलाई पुनर्कर्जा कार्यविधिलाई परिमार्जन गर्न सक्ने व्यवस्था पनि गरिएको छ। हालसम्म 92 अर्ब रुपियाँको रकम पुनर्कर्जामा प्रवाह भएको छ। कोभिडबाट मात्र होइन, अन्य कारणले समेत नेपालका साना जलविद्युत आयोजनाहरू समस्याग्रस्त बन्न
पुगेका छन्। यी आयोजनाका प्रवर्तकहरूले आवश्यक सहुलियत र राहत नपाए 66 वटा आयोजनाहरू धराशायी हुने र ती आयोजनाहरू धराशायी भएको खण्डमा बैंकहरूको 30 अर्ब लगानी जोखिममा पर्ने भन्दै राहतका लागि सरकारसँग पटक पटक माग राख्दै आएका थिए। ऊर्जा मन्त्रालयले यस्ता समस्याग्रस्त आयोजनाहरूलाई कसरी राहत पुर्याउन सकिन्छ भनेर अध्ययन गर्न एउटा समिति समेत बनाएको थियो। यो समितिले पनि समस्याग्रस्त आयोजनाहरूलाई राहतको जरुरी रहेको प्रतिवेदन दिएको थियो। 10 मेगावाटसम्मका जलविद्युत आयोजनाहरूलाई 3% को ब्याज दरमा ऋण उपलब्ध गराउने नेपाल राष्ट्र बैंकको निर्णय सकारात्मक रहेको जलविद्युत आयोजनाका प्रवर्तक र आर्थिक रूपमा संकटग्रस्त जलविद्युत आयोजनाहरूको अध्ययन समितिका सदस्य सूर्य अधिकारीले बताउनु भएको छ। उहाँले समस्याग्रस्त जलविद्युत आयोजनाहरूलाई संकटबाट बाहिर आउन यसले ठूलो सहयोग पुर्याउने धारणा पनि राख्नु भएको छ। अधिकारीले यसरी नै सरकारले दिनुपर्ने अन्य सहुलियत पनि उपलब्ध भएको खण्डमा 66 वटा समस्याग्रस्त आयोजनाहरू सुचारू रूपमा सञ्चालन हुने र यसले सबैलाई फाइदा पुग्ने पनि उल्लेख गर्नुभएको छ। सुनसरीको धरान स्थित कृषि उपज बजारमा 1 वर्ष यता तेजपत्ताको कारोबार ठप्प छ। लकडाउन यता भारतीय व्यापारीहरू तेजपत्ता खरिदका लागि आउन छाडेपछि कारोबार ठप्प भएको कृषि उपज बजारले जनाएको छ। एक रिपोर्ट। मसलाजन्य वस्तुमा प्रयोग हुने तेजपत्ताको कारोबार सुनसरीको धरान स्थित कृषि उपज बजार स्थलमा करिब 1 वर्ष यता ठप्प छ। पूर्वी पहाडी जिल्ला धनकुटाका कृषकहरूको दरिलो आम्दानीको स्रोतको रूपमा रहेको तेजपत्ताको मुख्य बजार भारत हो। तर कोरोना महामारीको रोकथामका लागि गरिएको लकडाउन यता भारतीय व्यापारीहरू तेजपत्ता खरिदको लागि नआउँदा कारोबार ठप्प बनेको हो। डाँडापाखा तथा भिरालो जमिनमा उत्पादन गर्न सकिने तेजपत्ताको कारोबार ठप्प हुँदा यति बेला कृषक मारमा परेका छन्। कृषि उपज बजारका अनुसार गत वर्ष प्रति भारी 1000 मा खरिद भएको तेजपत्ता अहिले प्रति भारी 500 रुपैयाँ मात्र छ। कृषकहरूले दुःख गरेर ढुवानी गरी ल्याएको तेजपत्ता बिक्री नहुँदा बाध्य भएर कृषि बजारमा थन्क्याउनु पर्ने अवस्था आएको व्यापारीहरूले बताएका छन्। अहिले यो कोरोनाको कारणले गर्दाखेरि यो साल चाहिँ तेजपत्ताको चाहिँ जिरै छ। किनभने अब जति पनि यहाँ धनकुट्टामा उत्पादन भएको तेजपातहरू चाहिँ हामी 2-4 सालदेखि नै कारोबार चाहिँ गर्ने। तर यो साल चाहिँ कस्तो हो भने लकडाउनको कारणले जोगमुनि नाका र काँकरभित्र नाका चाहिँ बन्द भइदिएको कारणले यसरी स्टक भइरहेछ। अब जस्तै यसमा किसानलाई पनि केही फाइदा छैन। अब गत साल चाहिँ तपाईँको यतिको एउटा यो भारी ल्याएको थिएँ, यतिको भारीलाई चाहिँ तपाईँको 800-900 रुपियाँ दिनु पर्थ्यो। अहिले चाहिँ 500 रुपियाँ 600 रुपियाँमा किनेर ढुवानी कहाँको किसानलाई केही छैन। हाम्रो पनि बिक्री नभइसकेपछि मोटामोटी अब यो लगानी मात्रै लाए जस्तो हुन्छ। कृषि उपज बजारका अनुसार 95% तेजपत्ता छिमेकी मुलुक भारतमा निर्यात हुने गरेको छ। कृषि बजारमा वार्षिक करिब 5000 मेट्रिक टन अर्थात् 1 करोड बराबरको तेजपत्ताको कारोबार हुने गरे पनि यो वर्ष कारोबार ठप्प रहेको कृषि उपज बजारले जनाएको छ। हाम्रो इन्डिया बाहेक जाने अर्को देश छैन। अब इन्डियामा गएन भने यहाँ चाहिँ तेजपत्ता बिक्दैन र किसानले पनि डाँडा पाखामा स्वतः त्यो आफै फल्ने अथवा त्यो बिक्री हुने भएकोले बारीबाट ल्याएर यहाँ किसानले बेच। नेपालमा मसलाजन्य उद्योगहरू नगण्य मात्रामा छन्। स्वदेशी उत्पादनलाई जोड दिँदै उद्योग स्थापना तीनै तहको सरकार लाग्न सके कृषकहरूको जीवनस्तर उकास्नुका साथै रोजगारीको सृजना हुने निश्चित छ। सुनसरी सहकर्मी बसन्त बान्तवाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। उद्योग राज्यमन्त्री बिमला विकले भौतिक पूर्वाधार निर्माणका कामलाई अगाडि बढाउँदा भूगर्भ विज्ञानको अध्ययन गर्नुपर्नेमा जोड दिनु भएको छ। आइतबार 10औं नेपाल भौगर्भिक सम्मेलन 2021 को उद्घाटन गर्दै राज्यमन्त्री विकले भौतिक पूर्वाधार निर्माणका कामलाई अघि बढाउँदा भूगर्भ विज्ञानको अध्ययन गर्नुपर्नेमा जोड दिनु भएको हो। सरकारले विकास निर्माण र भौतिक संरचना निर्माणका धेरै कामहरू अगाडि बढाएकाले ती कामहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न भूगर्भ विज्ञानको सही अध्ययन अन्वेषण गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। त्यसै खालको निर्माणको घडीको हिसाबले पनि हामी अगाडि बढिरहेका छौँ। विभिन्न खालका
संरचनाहरूको निर्माण गर्ने, पुलहरू निर्माण गर्ने, बाटोहरू निर्माण गर्ने, विभिन्न खालका उद्योगहरू निर्माण गर्ने, विभिन्न खालका चाहिँ नयाँ खानी लगायतका विभिन्न खालका नयाँ खोज अनुसन्धानहरू गर्ने, विभिन्न खालको निर्माणको कामका चाहिँ हामी अगाडि बढाइरहेका छौँ। तर यो कार्यलाई व्यवस्थित गर्न, यसलाई दूरगामी गर्न र यसले मुलुकले राखेको राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नका लागि हामीले भूगर्भको सही अध्ययन, अन्वेषण र विश्लेषण गर्न सक्यो भने मात्रै यो कुरा सम्भव हुन्छ जस्तो मलाई लाग्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भौतिक पूर्वाधार निर्माणमा भूगर्भको अवस्था अनुसार अध्ययन दिनुपर्ने भए पनि त्यसो हुन नसकेको उहाँको भनाइ छ। हाम्रा संरचनाहरू भूकम्प प्रतिरोधी बन्नुपर्छ भनेर हामीले विगत धेरै लामो समयदेखि त्यो कुराहरू आयौँ। एनसेट लगायतका साथीहरू, माइन्स एन्ड जियोलोजी डिपार्टमेन्ट तपाईँहरू धेरै पटक चाहिँ कुराहरू अगाडि उठाउनुभयो। त्यसलाई चाहिँ जुन स्केलमा हामीले ग्रहण गर्न पर्थ्यो सरकार वा समाज सबैले, जनता, त्यो तहमा हुन नसक्दाखेरि कतिपय क्षतिहरू हामीले बचाउन सकिने स्थिति हुँदाहुँदै पनि चाहिँ त्यहाँ चाहिँ कमजोरी हुन सक्यो। त्यसैले पूर्व तयारीको सन्दर्भ होस् वा पुनर्निर्माणको सन्दर्भ होस्, जियोलोजी त्यहाँनिर चाहिँ, जियो साइन्स त्यहाँनिर चाहिँ एक आपसमा लिङ्केज हुँदो रहेछ भन्ने कुरा अहिले चाहिँ मलाई लाग्छ कम्तीमा पनि पोलिटिकल लेभल, कम्तीमा पनि जनताको चाहिँ तहमा, हाम्रो ब्युरोक्रेटिक तहमा यसले चाहिँ बुझ्ने खालको एउटा अवस्था सिर्जना भएको छ। पछिल्लो समय सरकार र इन्जिनियरिङ क्षेत्रमा भूगर्भको अध्ययन गर्नुपर्ने बुझाइ क्रमशः बढ्दै गएको भन्दै गेवालीले यसको निम्ति भूगर्भविदहरूको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। गौतम बुद्धको जन्मभूमि लुम्बिनीमा सञ्चालनमा रहेको गुरु योजनाको काम 80% भन्दा बढी सम्पन्न भएको छ। गुरु योजनाको बाँकी काम सम्पन्न गर्न आवश्यक बजेट उपलब्ध भएमा लुम्बिनी विकास कोषले आगामी 3 वर्षभित्र योजना सम्पन्न गर्ने दाबी गरेको छ। लुम्बिनी गुरु योजनाको काम समयमै सम्पन्न हुने दावी गरे पनि बजेट अभावले सो काम सम्पन्न हुन सकेन। 2075 सालमा प्रधानमन्त्री ओलीले फेरि 3 वर्षमा गुरु योजना सक्ने र त्यसका लागि बजेट अभाव हुन नदिने बताउनुभयो। उहाँले भनेझैं गुरु योजनाको काम अघि बढ्न सकेको देखिँदैन। गुरु योजना सम्पन्न गर्न अझै करिब 7 अर्ब रुपियाँ खर्च आवश्यक रहेको बताइएको छ। अब म प्राविधिक त होइन, तर पनि मैले सामान्य रूपमा भन्नुपर्दाखेरि लुम्बिनी गुरु योजना सम्पन्न गर्नका लागि करिब 7 अर्ब रुपियाँको आवश्यकता पर्छ। संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव उथान्तले 23 अप्रिल सन् 1967 मा लुम्बिनीको भ्रमण गर्नुभएको थियो। भ्रमणका क्रममा युथान्तले लुम्बिनीलाई अन्तर्राष्ट्रियकरण गर्न गुरु योजना बनाई विकास गर्ने प्रस्ताव तत्कालीन राजा महेन्द्र समक्ष राख्नु भएको थियो। सन् 1970 मा नेपाल सहित अन्य विभिन्न 14 देशका राजदूत सम्मिलित बैठकले उच्च स्तरीय सल्लाहकार समिति गठन गरेको थियो। सन् 1978 मा टङ्गेलले लुम्बिनीको बृहत्तर गुरु योजना तयार गर्नुभयो र संयुक्त राष्ट्रसङ्घको पहलमा तयार गरिएको गुरु योजना 17 वर्षमा सम्पन्न गर्ने भनिएको भए पनि 4 दशक पार गर्दा पनि निर्माण हुन भने सकेको छैन। सन् 1978 मा लुम्बिनी विकास कोषलाई जिम्मा दिइएको गुरु योजना लगभग अहिलेको अवस्थामा हामीले हेर्दाखेरि 80% सम्पन्न भइसकेका छ। यो वर्षको अन्त्यसम्ममा हामीले करिब 85% गुरु योजना सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। 85% सम्पन्न हुन्छ। गुरु योजनाले राष्ट्रिय र अन्तर्राष्ट्रिय बौद्धिक संस्कृतिका जीवन्त परम्परा झल्काउने लुम्बिनीको ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र धार्मिक महत्त्वको संरक्षण गरी अन्तर्राष्ट्रिय मापदण्डको पवित्र तीर्थस्थलको रूपमा संरक्षण र सम्वर्धन गर्ने लक्ष्य राखेको छ। तर पर्यटन व्यवसायीहरू भने अझै ढुक्क हुन सकेका छैनन्। आजभन्दा 40औं वर्ष अगाडि बनाएको गुरु योजनालाई त्यहाँ 5 वर्षमा सिद्ध्याउने या 6 वर्षमा सिद्ध्याउने भनेको गुरु योजना 40 वर्षसम्म हामीले बनाइसकेका छैनौँ, टुङ्ग्याएको छैनौँ। त्यसले एउटा परिकल्पना गरेका थियो लुम्बिनीलाई यस्तो बनाउने। 3 वर्षभित्र गुरु योजना पूरा भए सौन्दर्यकरण समेत सम्पन्न गरी लुम्बिनीलाई संसारकै पवित्र र नमुना आध्यात्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने लक्ष्य राखेर काम भइरहेको कोषले जनाएको छ। 1155 बिघा क्षेत्रफल जमिन ओगटेको गुरु योजना सम्पन्न गर्न सरकारले आवश्यक बजेट उपलब्ध गराउन जरुरी छ। रूपन्देही सहकर्मी विमल पुरीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार।
पूर्व पश्चिम लोकमार्ग अन्तर्गत बाराको पथलैया निजगढ सडक खण्डमा पर्ने दुधौरा खोलामा 4 लेनको पक्की पुल निर्माण कार्य पुनः सुरु गरिएको छ। 5 वर्षमा 2 पटक पुल भाँचिएकोले अहिले 4 लेनको पुल निर्माण कार्य सुरु गरिएको हो। एक रिपोर्ट। दुधौरा खोलामा पुनर्निर्माण कार्यका लागि सडक विभाग मातहतका पुल महाशाखाले महादेव खिम्ती हिराजन जेबीसँग 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने गरी सम्झौता भई निर्माण कार्य समेत अगाडि बढाइएको छ। करिब 89 मिटर लम्बाइ रहेको यस पुलको चौडाइ 23 मिटर रहने निर्माता जेबीले जनाएको छ। करिब 15 करोड 23 लाखको लागतमा यस पुल निर्माण गर्न सम्झौता भई काम अगाडि बढाइएको र 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने गरी सम्झौता भए तापनि 2 वर्षमै निर्माण सम्पन्न गरी योजनाका साथ काम भइरहेको महादेव खिम्ती हिराजन जेबीका इन्जिनियर अजय झाले बताए। यो पुल तपाईको 3 वर्षको योजना हो। यो पुल चाहिँ तपाईको के रे हाम्रो पुल योजना सेक्टर नम्बर 2 हैन, काठमाडौँबाट हेर्ने हो। यसको लागतहरुको 15 लाख हो। यो 3 वर्षमा सिद्धिनु पर्यो, तर हामी 2 वर्षमै यो सिद्ध्याउँछौँ। गत वर्ष दुधौरा खोलाको पुलको पिलर भाँसिदा यातायात सञ्चालनमा समस्या आएपछि करिब 2 करोडको लगानीमा रेक्टो फिटिङ गरेर सञ्चालनमा ल्याएको थियो। त्यसअघि 4 वर्ष अघि पनि पुल भाँसिएर अवरुद्ध हुँदै आएको यो पुल सडक डिभिजन कार्यालय हेटौडाले 3 वर्ष अघि समेत रेक्टो फिटिङ गरेर सञ्चालनमा ल्याएको थियो। दुधैरा पुलका कारण लामो समय यात्रु र सवारी चालकले शास्ति भोग्नु परेको थियो। वर्षनी पुल बिग्रेर सवारी साधन ठप्प हुने गरेको समस्याका कारण वर्षायाममा यात्रुहरूले कैयौं रात जंगलमै बिताउन बाध्य थिए। हाल पुल निर्माण नहुन्जेलसम्मलाई खोलाको बाटोबाट डाइभर्सन गरिएको छ भने वर्षायामको बेलामा मध्यनजर गर्दै बेली ब्रिजको समेत निर्माण गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी निरीक्षक सुरेश थापाले बताए। यो लोकमार्गमा भएका पुलहरू चाहिँ विगतमा बनाएको अवस्थामा अहिले चाहिँ सवारी साइड बेन्ड ठुलो सवारी चापले गर्दाखेरि चाहिँ केही समस्या चाहिँ आएको छ दुईतर्फी सहज रूपमा पास हुनलाई। तर अहिले निर्माणाधीन जुन दुधौरा पुल छ त्यसले चाहिँ अहिले पक्कै पनि ठुलो साइजमा बन्नेवाला छ। त्यो बनेपछि ट्राफिक र सवारी आगमन पक्कै पनि सहज हुने विषय हामीले लिएका छौँ र त्यसलाई चाहिँ हाल चाहिँ यो बेली ब्रिज पनि निर्माण भइसकेको अवस्था छ र केही डाइभर्सन पनि अहिले चलाएर डाइभर्सन चलाएका छौँ। पक्कै पनि अब हुने निर्माणले चाहिँ यसले चाहिँ सहज चाहिँ बनाउँछ भन्ने हामीलाई विश्वास छ। किनभने लेन पनि अब 4 लेनको बन्ने छ र साइज पनि ठुलै हुन्छ र अबको परिस्थितिलाई मध्यनजर गरेर यसलाई चाहिँ पक्कै पनि चाहिँ सहज हुने वातावरणमा चाहिँ पुल निर्माण हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। करिब 50 वर्ष पहिले निर्माण भएको लोकमार्गमा सवारी साधनको चापले साँघुरो बन्दै गएपछि सडक र पुलको विस्तार गरी 2 लेनलाई 4 लेन बनाउन लागेको हो। बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अहिलेको खुल्ला विश्व अर्थतन्त्रमा देशको विकास गतिलाई अगाडि बढाउन प्रत्येक राष्ट्रले विदेशी लगानीलाई स्वागत गर्ने गरेका छन्। सकेसम्म बढी लगानी भित्राउने प्रयासका क्रममा लगानीकर्तालाई दिने सहुलियत र सुविधामा विभिन्न राष्ट्रहरूले त्यही अनुसार परिमार्जन गर्ने गरेका छन्। विश्व बजारमा अहिले रकमको अभाव नभएको र लगानीकर्ताहरू लगानी गर्ने उपयुक्त स्थानको खोजीमा रहेको देखिन्छ। लगानीकर्ताहरू जहाँ लगानीको वातावरण सहज हुन्छ, प्रतिफल प्राप्त हुन्छ र प्रतिफल सजिलैसँग बाहिर लिएर जान सक्ने वातावरण हुन्छ, त्यही नै लगानी गर्न उत्सुक देखिने गरेको छ। भारत पनि विदेशी लगानीकर्ताका लागि आकर्षक बन्दै गएको छ। एक रिपोर्ट। भारतमा आउने विदेशी लगानीमा पछिल्ला दिनमा वृद्धि भएको छ। संसारका सबै राष्ट्रहरू विदेशी लगानी भित्राउने प्रयासमा रहेका छन्, तर चीन र भारतमा भने विदेशी लगानीको रकममा वृद्धि हुँदै गएको छ। सन् 2020 को अक्टोबरदेखि डिसेम्बरसम्मको अवधिमा भारतमा आउने विदेशी लगानीमा 37% वृद्धि भएको भारतीय अधिकारीहरूले बताएका छन्। सन् 2019 को सोही अवधिमा 19 अर्ब डलर भन्दा केही बढी विदेशी लगानी आएकोमा सन् 2020 मा 26 अर्ब 16 करोड डलर विदेशी लगानी आएको छ। कोरोना भाइरसको प्रकोपका बीचमा पनि भारतमा विदेशी लगानीमा देखिएको वृद्धिले लगानीकर्ताहरू भारतमा लगानी गर्न उत्साहित देखिएको भारतीय अधिकारीहरूको भनाइरहेको छ। भारतमा हरेक वर्ष विदेशी लगानीमा वृद्धि हुँदै गएको पनि भारतीय अधिकारीहरूले बताएका छन्। गत डिसेम्बर महिनामा विदेशी लगानीमा 24% को वृद्धि भएर एकै महिनामा 9 अर्ब 22 करोड डलर विदेशी लगानीका रूपमा भित्रिएको भारतको वाणिज्य मन्त्रालयले जनाएको छ। सन् 2019 को सोही अवधिमा 7 अर्ब डलर भन्दा बढी रकम मात्रै विदेशी लगानीका रूपमा भित्रिएको थियो।
इक्विटीको रूपमा गत अप्रिलदेखि डिसेम्बरसम्म 51 अर्ब 47 करोड रकम भारतमा भित्रिएको पनि भारतको वाणिज्य मन्त्रालयको भनाइरहेको छ। सन् 2019 को सोही अवधिमा 36 अर्ब 77 करोड डलर मात्रै इक्विटीको रूपमा भित्रिएको थियो। सरकारले विदेशी लगानीका लागि सहज वातावरण निर्माण गरेकै कारण विदेशी लगानी भारतमा बढ्दै गएको भारतीय अधिकारीहरूको दाबी रहेको छ। भारतको वाणिज्य मन्त्रालयले विदेशी लगानीलाई सहज बनाउन गरिएको नीतिगत परिवर्तन, लगानीका लागि दिन थालिएको सहुलियत र लगानीको वातावरण निर्धारण गर्ने अन्तर्राष्ट्रिय परिसूचाङ्कमा देखिएको सुधारले गर्दा भारतमा दिन प्रतिदिन लगानीकर्ताको आकर्षण बढ्दै गएको भारतीय वाणिज्य मन्त्रालयको भनाइरहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। निजी वन सम्बन्धी कानूनलाई किसान मैत्री बनाउने वन मन्त्री प्रेमबहादुर आलेको आश्वासन। वन नियमावलीमा पारिवारिक निजी वनलाई प्राथमिकता दिने। नेपाल राष्ट्र बैंकद्वारा पुनर्कर्जा कार्यविधि परिमार्जन। अब 10 मेगावाटसम्मका आयोजनाले 3% ब्याजमा ऋण पाउने। हालसम्म 92 अर्ब पुनर्कर्जामा प्रभाव भएको राष्ट्र बैंकको भनाइ। भारतीय व्यापारीहरू आउन छाडेपछि धरानमा तेजपत्ता कृषक चिन्तित। वार्षिक 5000 मेट्रिक टन तेजपत्ताको कारोबार हुने गरे पनि वर्षभनै कारोबार ठप्प जस्तै। पूर्वाधार निर्माणका कामलाई अगाडि बढाउँदा भूगर्भ विज्ञानको अध्ययन गर्नुपर्नेमा उद्योग राज्य मन्त्रीको जोड। भूगर्भलाई ध्यान दिन नसकिएको पुनर्निर्माण प्राधिकरणद्वारा स्वीकार। र गौतम बुद्ध जन्मस्थल लुम्बिनी गुरु योजनाको काम 80% सम्पन्न। आवश्यक बजेट उपलब्ध भएमा आगामी 3 वर्षभित्र योजना सम्पन्न गर्ने लुम्बिनी विकास कोषको दाबी। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।